नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सदा झैँ आज पनि हामी यस कक्षामा नेपाली भाषा तथा व्याकरणका विविध शीर्षकमध्ये कुनै एक शीर्षकमा छलफल गर्ने नै छौँ। आजको हाम्रो छलफलको विषय छ पाठ योजना। वास्तवमा पाठ योजना के हो, पाठ योजना किन बनाइन्छ र यसबाट विद्यार्थीको उपलब्धि कति हुन्छ र शिक्षकको उपलब्धि कति हुन्छ भन्ने कुरा मापन गर्ने प्रक्रिया के हो भन्ने शीर्षकमा छलफल गर्छौँ। वास्तवमा पाठ योजना के हो त? शिक्षकले प्रत्येक दिन कक्षामा के कसरी र कति पढाउने भन्ने सम्बन्धमा गरेको पूर्व तयारी पाठ योजना हो। हामीले पाठ योजनालाई दैनिक तथा पाठगत एकाइगत रूपमा पनि दुई प्रकारमा हेर्न सक्छौँ। के पढाउने, कसलाई पढाउने, कसरी पढाउने, किन पढाउने, कति समयभित्र र कति पढाउने भन्ने कुराको विचार, समग्र छलफल विचार नै के हो त? पाठ योजना हो। यो एउटा योजना मात्रै नभएर पाठलाई दैनिक कक्षामा कसरी टुक्रा टुक्रा पारेर पढाउने त? एउटा समग्र पाठ एक दिनकै कक्षामा त हामी सक्दैनौँ। नसकिसकेपछि त्यसलाई दैनिकको कक्षामा हामीहरूले हरेक दिनको 40, 45, 50 मिनटको पिरियडमा कसरी एउटा कक्षालाई ढाल्ने अथवा कसरी एउटा पाठलाई, एउटा सिङ्गो पाठलाई के शीर्षकमा चाहिँ त्यसलाई रूपान्तरण गरेर कक्षामा प्रस्तुत हुने भन्ने कुराको सम्पूर्ण योजना पाठ योजना हो। शिक्षकको लागि पाठ योजना बनाउनु अत्यन्त आवश्यक मानिन्छ। एउटा असल शिक्षक बिना योजना कक्षाभित्र प्रवेश गर्न सक्दैन। असल शिक्षक, यदि कोही शिक्षक बिना योजना कक्षा कोठामा प्रवेश गर्नुहुन्छ भने उहाँहरू त्यस असल शिक्षकको एउटा जुन विचार हुन्छ त्यो विचारमा अट्नुहुन्न भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अब वास्तवमा पाठ योजनाभित्र के हुन्छन् त? विद्यार्थीहरूले उपलब्धि के पाउँछन् अथवा पाठ योजनाबाट योजनाबद्ध रूपले पढाइसकेपछि हाम्रो पाठ्यक्रम तथा पाठ्यपुस्तकले अथवा विषय पाठले जुन उद्देश्य बोकेको हुन्छ त्यो उद्देश्य पुरा हुन्छ भन्ने विश्वास हो। पाठ योजनामा जम्मा 5 वटा अङ्गहरू, त्यसका विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, यी 5 वटा एकाइलाई चाहिँ विशेष आधारभूत रूपमा मान्छ। र यसमा अझ सबैभन्दा बढी हामीले हेर्ने भनेको माथिका 4 वटा र गृह कार्य भन्ने कुरा अवस्था अनुसार फरक हुने गर्छ। अब यहाँभन्दा अगाडि बढौँ। अब 1 नम्बरमा रहेको छ विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य भनेको के हो? विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? नामै यसको विशिष्ट भएको हुनाले विशिष्ट किसिमको उद्देश्य हुनु पर्यो। विशिष्ट भन्नाले के? बहुअर्थ नलाग्ने, मापन योग्य हुनुपर्ने र त्यसलाई मापन मूल्याङ्कन दुवै गर्न सकिने तथा त्यो चाहिँ निश्चित समयमा पूर्ण हुने अथवा पुरा हुने किसिमको हुनुपर्छ। विशिष्ट उद्देश्यले भन्नाले उपलब्धि किटान गर्नु हो कि यो कुरा कक्षामा एउटा शिक्षकले गरेर प्रस्तुत भइसकेपछि बच्चामा कुन क्षमताको विकास हुन्छ, कति उनीहरूले सिक्छन् भन्ने कुराको मूल्याङ्कन नै विशिष्ट उद्देश्य हो। यो मापनीय हुनुपर्छ। विशिष्ट उद्देश्यमा व्यावहारिक क्रियापद भन्छ, जसलाई एक्सन भर्ब भनिन्छ अङ्ग्रेजीमा। व्यावहारिक क्रियापदहरू मात्रै हुनुपर्छ। जस्तो यहाँ ज्ञान, सिप र अभिवृद्धि शिक्षा संकाय अन्तर्गत स्नातकसम्मको अध्ययन गर्नुभएको छ भने तपाईँहरूले यी कुराहरू, यी क्रियापदहरूसँग एकदमै परिचित हुनुभएको हुनुपर्छ। र हुनुहुन्न भने पनि अब यो ब्लुम्सको ट्याक्सोनोमीबाट जुन एउटा पाठ्यक्रम निर्माण गर्दाखेरि 6 वटा अङ्गहरू जुन ब्लुम्स ट्याक्सोनोमीमा पाइन्छ, ज्ञान, सिप, अभिवृद्धि, स्मरण, संश्लेषण, विश्लेषण र मूल्याङ्कन जस्ता जुन 6 वटा
तहहरू छन् त्यसका, ती तहहरूमध्ये कस्ता ती 6वटै तहमध्ये कुन कुन उद्देश्य चाहिँ त्यहाँ राख्न सक्छौँ हामीले, त्यो पाठसँग बनाउन सक्छौँ भन्ने कुरालाई हेर्ने कुरा हो। त्यहाँनिर अब ज्ञान तहमा, नलेज तहमा, सिप र अभिवृद्धि तहमा कस्ता कस्ता क्रियापद हुन्छन् भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। हामीले कक्षाको अन्त्यमा विद्यार्थीहरूले चाहिँ यो कुरा भन्न सक्नेछन् अथवा यस कुरालाई परिभाषित गर्न सक्नेछन्, यसलाई व्याख्या गर्न सक्छन्, यसलाई वर्गीकरण गर्न सक्छन्, यसको मूल्याङ्कन गर्न सक्छन्, यसको तुलना गर्न सक्छन् भन्ने जस्ता कुराहरू ज्ञान तह अन्तर्गत पर्ने भए। सिप तहमा उनीहरूको शारीरिक क्षमता जस्ता कुराहरूलाई सिप तहमा राख्न सक्छौँ। अभिवृद्धि तहमा चाहिँ उनीहरूले अब ज्ञान र सिप दुईटै कुरा भइसकेपछि उनीहरूले गर्ने कुरा, तेस्रो चरणको कुरालाई स्वीकार गर्नु, ध्यान दिनु, अनुसरण गर्नु, मान्यता दिनु, प्रशंसा गर्नु, विवेचना गर्नु जस्ता कुराहरू परेका छन्। यस्ता विविध क्रियापदहरू पाठ्यपुस्तकमा प्रशस्तै रूप भेटिन्छन्। ती कुराहरूमा आधारित भएर चाहिँ हामीले के गर्नुपर्छ त, अध्ययन अथवा यो विशिष्ट उद्देश्यलाई किटान गर्नुपर्छ। त्यस पछाडि अर्को छ शैक्षिक सामग्री। शैक्षिक सामग्री भन्ने बित्तिकै कक्षा कोठालाई टिचरले, शिक्षकले जति धेरै योजना बनाए पनि कक्षा कोठामा शैक्षिक सामग्रीलाई अलिक रोमाञ्चक तरिकाले प्रस्तुत गरिएन भने कक्षा कोठा झुर नै हुन्छ, अल्छी लाग्दो हुन्छ, पट्यार लाग्दो हुन्छ। विद्यार्थीको ध्यान कदापि शिक्षण सिकाइ क्रियाकलापतिर जान सक्दैन। त्यस कारणले हामीले सामग्रीको प्रयोग गर्ने हो, जसमा श्रव्य सामग्री हुन्छ, दृश्य सामग्री हुन्छ र श्रव्य दृश्य सामग्री हुन्छ। यो कुरा सजिलो पनि छ। रेडियो, क्यासेट तथा कुराकानी, संवाद जस्ता कुराहरू श्रव्यमा मात्रै परे। दृश्यमा मात्रै अखबार, चित्र, चार्ट, स्लाइडहरू हामीले जुन उसमा स्लाइड बनाएर यही कम्प्युटरमा स्लाइड बनाएर प्रयोग गर्छौँ, जुन अहिले मैले स्लाइड तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु, स्लाइडहरू दृश्यमा परे। र श्रव्य दृश्य भनेको चाहिँ लाइभ हेर्दै सुन्दै गर्ने किसिमका टेलिभिजन, नाटक, चलचित्र, अभिनय जस्ता कुराहरू यस्ता सामग्रीमा पर्छन्। हामीले यी सामग्रीहरू प्रयोग गरेर आफ्नो कक्षालाई रोमाञ्चक एकदम राम्रो बनाउन सक्छौँ। त्यस पछाडि रह्यो शिक्षण सिकाइ क्रियाकलाप। यो पाठ योजनाको केन्द्रीय अथवा केन्द्र हो। त्यो निर्धारित लक्ष्य, जुन विशिष्ट उद्देश्यको रूपमा तपाईँले लक्ष्य बनाउनु भएको छ, निर्धारित लक्ष्य हासिल गर्नका लागि कक्षा कोठामा उपलब्ध समयभित्र शिक्षक तथा विद्यार्थीले गर्ने कार्यको क्रमबद्ध प्रस्तुति नै शिक्षण सिकाइ क्रियाकलाप हो। कक्षाभित्र प्रवेश गर्ने बित्तिकै पुनरावृत्तिको रूपमा हिजोको कक्षाका कुराहरू सोध्ने, प्रश्न सोध्ने, अनि त्यस पछाडि आजको कक्षालाई सुरु गर्नको लागि कुनै समूहगत रूपमा एउटा प्रश्न दिएर जवाफ माग्ने, यसरी एउटा क्रमबद्ध रूपमा त्यो कुराहरू हुनुपर्छ, त्यो हामीले प्रयोग गर्नुपर्छ। पुनरावृत्ति समग्र है, पुनरावृत्ति, सामग्री प्रयोग, शिक्षण विधि, कक्षा व्यवस्थापन, समूह विभाजन, विद्यार्थी सहभागिता, अभ्यास आदि जस्ता धेरै कुराहरू यहाँभित्र पर्छन्। यहाँभित्र पर्ने अरू धेरै कुराहरू छन्, जस्तो पाठ कसरी सुरुवात गर्ने, विद्यार्थीहरूमा सिक्नका लागि तत्पर तथा रुचि कसरी जगाउने, कुन शिक्षण विधि प्रयोग गर्ने, विद्यार्थीहरूलाई कुन कुन अनुभवहरू प्रदान गर्ने, शैक्षिक सामग्रीहरूको प्रयोगद्वारा सिकाइ अवसर कसरी अभिवृद्धि गर्ने, सिकाइ वातावरणमा विद्यार्थीहरूलाई कसरी क्रियाशील बनाउने, कक्षा शिक्षणमा विद्यार्थीका व्यक्तिगत भिन्नताहरूलाई कसरी समेट्ने, कक्षाको सारांश, पुनरावृत्ति तथा सामान्यकरण कसरी गर्ने, सबै बालबालिकालाई सक्रिय सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने यस्ता विविध कुराहरूमा सोचेर विचार गरेर मात्रै हामीले यो शिक्षण सिकाइ क्रियाकलाप भन्ने कुरालाई चाहिँ भर्न सक्छौँ। त्यसै गरी छ अर्को मूल्याङ्कन र गृहकार्य। मूल्याङ्कन र गृहकार्य भन्ने कुरा, अब मूल्याङ्कन पढाइसक्ने बित्तिकै त्यही 40 मिनटकै समयमा हामीले 5 मिनट जति खर्च गरेर आफूले पढाएको कुरा के सिके भनेर प्रश्न गरिने कुरा हो। निर्धारित उद्देश्य, जुन उद्देश्य राखेको थियो, उद्देश्यमा राखेको कुरा प्राप्त भयो कि भएन भनेर यहाँनिर सोध्ने हो। निर्धारित उद्देश्य अनुसार परिवर्तन आयो या आएन भन्ने कुराको लेखाजोखा गर्ने हो। हाम्रो पाठ्यक्रमले चाहिँ अब प्रतिस्पर्धात्मक भावनाको विकास गराउने भन्ने कुरा राखेको छ। त्यसमा मैले यसलाई रातो बनाएको छु, किन भन्दा
मेरो पर्सनल विचारमा प्रतिस्पर्धात्मक भावनाको विकास भन्दा पनि सहयोगात्मक भावनाको विकास गराउने खालको भए चाहिँ अझै राम्रो हुन्थ्यो। त्यसलाई चाहिँ सुनमा सुगन्ध भनिन्छ। जस्तो संसारमा अहिले शिक्षा शाखामा पढ्ने अथवा शिक्षक सेवा आयोगमा जति पनि देशका अब शैक्षिक उपलब्धि अथवा शिक्षामा एकदमै अगाडि भएका हाम्रो भारत, चीन, अमेरिका, नर्वे जस्ता देशहरूको जहाँ पढ्छौँ त्यसमध्ये अब भारतको त प्रतिस्पर्धात्मक नै छ। चीनमा पनि अहिले प्रतिस्पर्धात्मक भन्ने कुरा हट्दै रहेछ। त्यसै गरी अन्य धेरै पश्चिमी देशहरूमा चाहिँ प्रतिस्पर्धात्मक नभएर सहयोगात्मक भावनाको विकास गराउने पाठ्यक्रमको विकास गरेर त्यही अनुसारको क्रियाकलापहरू गराइरहेको पाइन्छ। हामीले पनि हुन त अब प्रतिस्पर्धाले पनि एक किसिमको पढ्ने भावनाको विकास त जाग्छ, उसलाई म जित्छु भनेर अगाडि बढ्न त सक्छ, तर त्यसमा पनि प्रतिस्पर्धा पनि सहयोगात्मक किसिमको भयो भने अझै राम्रो हुन्छ भन्ने कुरा हो। त्यसकारणले गृह कार्य भनेको ऐच्छिक हुन्छ। एकै दिनमा पढाउने सबै शिक्षकले एकै दिनमा गृह कार्य सकेसम्म दियौँ भने एकदमै गाह्रो हुन्छ। त्यसकारणले यसको फर्मेटमा चाहिँ यो गृह कार्य भन्ने कुरा रहे पनि हामीहरूले गृह कार्यको रूपमा चाहिँ विशेष सीमित कुराहरूलाई कक्षा कार्यको रूपमा दिन सक्छौँ। अब एउटा नमुना हेरौँ। कक्षा 5मा नेपाली विषयमा सेवा गरे मेवा मिल्छ भन्ने कुराकोमा त्यो पनि प्रथम 3 अनुच्छेदमा शब्द अर्थ र पठनबोधको लागि बनाइएको हो। किनभने यसमा अब 3टा अनुच्छेदको शब्दार्थ र पठनबोध एक दिनको कक्षामा ढालियो। किनभने एउटा सिङ्गो पाठलाई त एकै दिन सक्दैनौँ। अनि त्यसो गर्दा पनि हामी विशिष्ट उद्देश्य चाहिँ एक दिनको कक्षामा 3वटा भन्दा ज्यादा विशिष्ट उद्देश्य चाहिँ राख्दैनौँ। त्यो राख्न राम्रो पनि हुने छैन। किनभने हामीले 40 मिनटको कक्षामा 2टा 3टा भन्दा धेरै विशिष्ट उद्देश्य पुरा गर्न पनि सक्दैनौँ र पुरा गर्न सकेनौँ भने त्यो एकदमै गलत हुनेछ। पाठको 3 अनुच्छेदको ससर वाचन गर्न सक्नेछन् विद्यार्थीहरूले, किनभने निम्नलिखित कुराहरूमा सक्षम हुनेछन् भनिएको छ। जुरुक्क, छताछुल्ल, लालटिन, उपद्रो, हैरान शब्दको अर्थ बताई वाक्य बनाउन भनिएको छ। तोकिएको अनुच्छेदबाट सोधिएका ससाना बोध प्रश्नको उत्तर दिन भनेर यसरी 3टा उद्देश्य बनाइयो। यसमा गोजी तालिका, शब्दपत्ति, वाक्यपत्ति जस्ता सामग्रीहरूको प्रयोग गरियो। अब क्रियाकलापमा के गरे त विद्यार्थीलाई तोकिएका अनुच्छेद ससर वाचन गर्न लगाउने, ससर वाचन आवश्यकता अनुसार व्यक्तिगत र सामूहिक रूपमा गराउने एउटा क्रियाकलाप भयो। अब यो गराउँछौँ हामी कक्षामा। ससर वाचन पश्चात विद्यार्थीहरूलाई अनुच्छेदमा भेटिएका आफूलाई कठिन लागेका शब्द टिपाउने र तिनलाई शिक्षकले क्रमैसित कालोपाटीमा लेखिदिने अथवा विद्यार्थीलाई लेख्न लाउन पनि सकिन्छ। कालोपाटीमा लेखेका अब अहिले त कालोपाटी छैन, अहिले चाहिँ हामीले सेतो पाटी नै भन्न सक्छौँ, किनभने हामी मार्करले लेख्छौँ। त्यस कारणले सेतो पाटीकै रूपमा पनि प्रयोग गर्न सक्छौँ। प्रत्येक शब्दको अर्थ विद्यार्थीहरूलाई नै भन्न लगाउने र विद्यार्थीहरूले नै वाक्य निर्माण गर्न प्रोत्साहित गर्ने र आएन भने मात्रै शिक्षकले सहयोग गरिदिने, त्यो पनि सामग्रीको प्रयोग गर्दै। अनि तोकिएका पाठबाट विविध बोध प्रश्न तयार गर्ने र अपुरो उत्तर आएमा शिक्षकले सच्याइ दिने वा थपिदिने, आवश्यक छलफल र पृष्ठपोषणपछि पाठको अन्त्यमा गर्ने। यति गरिसकेपछि त्यो दिनको उद्देश्य तयार भयो। अब मूल्याङ्कनमा सोधिन्छ, अर्थ भन, वाक्यमा प्रयोग गर अथवा सेवा गरे मेवा मिल्छ भनेको के हो भनेर यसरी मूल्याङ्कन गर्न सक्छौँ। र आजको पाठको राम्रो अक्षरमा सारेर ल्याउने भनेर एउटा ह्यान्डराइटिङ यता अक्षरको लागि पनि गृह कार्य दिने भयो। यसरी हामीले पाठ्ययोजना बनाउन सक्छौँ। पाठ्ययोजना बनाउन त्यति गाह्रो छैन, तर पनि विशेष गरेर विशिष्ट उद्देश्यमा विशेष ध्यान दियौँ भने, विशिष्ट उद्देश्य हामीहरूले राम्रो बनाउन सक्यौँ भने पाठ्ययोजना एकदमै राम्रो बन्छ। विशिष्ट उद्देश्य तयार गर्दाखेरि चाहिँ अलिकति बढी विचार पुर्याउन जरुरी छ। अभ्यास 1-2 पटक अभ्यास गर्नुहोला। अभ्यास गरिसकेपछि सबै कुरा सहज हुँदै जान्छ। हस्त आजको कक्षामा यति नै, बाँकी अन्य कक्षामा छलफल हुने नै छ। हस्त नमस्कार।